नमस्कार आदरणीय योगीजनहरू। आज आँखाको सूक्ष्म व्यायाम कसरी गर्ने भन्ने विषयमा यहाँहरूसँग चर्चा गर्न गइरहेको छु। हाम्रो शरीरका सबै अङ्गहरूलाई सूक्ष्म व्यायामको आवश्यकता पर्छ। हामीले जतिसुकै दौडे पनि, जतिसुकै जिम गए पनि, नन एरोबिक एक्सर्साइज जति गरे पनि सूक्ष्म ढङ्गबाट प्रत्येक नसनाडीलाई हामीले व्यायाम पुर्याउन सकेनौँ भने त्यसले सञ्चार प्रणालीलाई, शरीरको सूचना तथा सञ्चार प्रणालीलाई सकारात्मक प्रभाव पार्न सक्दैन। त्यसैले आज म ढिलो नगरी आँखाका लागि सूक्ष्म व्यायाम कसरी गर्ने यस विषयमा आइपुगेको छु। सबभन्दा पहिला आँखालाई दायाँ बायाँ घुमाउँ 10-10 चोटि, त्यसपछि माथि तल 10-10 चोटि। बिस्तारै आँखाले ओ लेखौँ अथवा शून्य लेखौँ। त्यसपछि आँखाले 8 लेखौँ अनि दाहिने हातको बुढी औँलालाई बिस्तारै नाकमा ल्याउँ। नङलाई हेरिराखौँ, टाढा लैजाउँ। बुढी औँलाको नङ हेरिरहनु होला। फेरि दोहोऱ्याउँ। यो अभ्यास 5-5 पटक गर्नुहोला। अनि दुईटा चोर औँलालाई आँखाको नजिक ल्याउँ। यो आँखाको नानीको लागि हो। बिस्तारै टाढा लैजाउँ। दुवै आँखाले दुईटै औँलालाई हेरेको हुनुपर्छ। दायाँ आँखाले दायाँ औँला, बायाँ आँखाले बायाँ औँला। फेरि नजिक ल्याउँ। अब छड्केमा यसरी हामीले आँखाको सूक्ष्म व्यायाम पुर्याउन सक्यो भने आँखा सधैँ हामीलाई साथ दिन्छ र चस्मा लागिसकेको छ भने पनि 2-3 पोइन्टसम्मको चस्मालाई हटाउन यसले मद्दत गर्छ। आँखाका लागि सूक्ष्म व्यायाम पहिला दायाँ बायाँ घुमाउँ। टाउको नघुमाउनु होला, केवल आँखाको कालो भाग घुमाउने। तल माथि तल अनि आँखाले शून्य लेखौँ। त्यसपछि आँखाले एस लेखौँ, आँखाले 8 लेखौँ। त्यसपछि बुढी औँलाको नङ नजिक जाउँ। यही टाढा दुईटै औँला आँखाको नजिक ल्याएर दाहिने आँखाले दाहिने औँला, बायाँ आँखाले बायाँ औँला। यो पुतलीको लागि एक्सर्साइज हो। अनि आँखालाई जतिसक्दो परिलाले च्यापौँ। यसरी हामी प्रत्येक बिहान 2-3 मिनटसम्म आँखाको सूक्ष्म व्यायाम गऱ्यो भने हाम्रो आँखामा चस्मा त लाग्दैन र 2-3 पोइन्ट प्लस माइनससम्म लागेको चस्मा पनि बिस्तारै बिस्तारै उतार्नुपर्ने छ। तसर्थ आँखाको सूक्ष्म व्यायाम गरौँ र आँखाको स्वास्थ्यलाई तन्दुरुस्त बनाऊँ।